माओवादी नेता पाण्डेलाई आफ्नै श्रीमतीले गोली हानेर हत्या गर्न लगाइन्। श्रीमती अर्कैसँग अनैतिक सम्बन्धमा लिप्त भएको थाहा पाएपछि आफ्नै श्रीमानको हत्या गरेकी छन् श्रीमतीले। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, कपिल वस्तुमा माओवादी नेता दीपक पाण्डेको हत्याको मुख्य योजनाकार उनकै पत्नी रहेको खुलेको छ। गत जेठ 5 गते कपिल वस्तु नगरपालिका 6 गोबरी सडक खण्डमा गोली प्रहार गरी पाण्डेको हत्या भएको थियो। हत्यामा उनकै श्रीमती महिमा पाण्डेको हात रहेको जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टोलीले बताएको छ। महिमाले कपिल वस्तु नगरपालिका 39 वर्षीय ओमप्रकाश यादवसँग मिलेर हत्याको योजना बनाएकी थिइन्। ओमप्रकाशसँग महिमा अनैतिक सम्बन्धमा रहेको पनि प्रहरीले जानकारी दिएको छ। कपिल वस्तुका प्रहरी प्रवक्ता धर्म भण्डारीले श्रीमतीकै अनैतिक सम्बन्धबारे दीपक पाण्डेलाई थाहा भएपछि हत्याको योजना बुनिएको बताएका छन्। महिमा र ओमप्रकाशले हत्यामा कपिल वस्तु नगरपालिका 2 सागर टोल बस्ने रामजन शाह, मुसलमान र साकिर अली पखियालाई प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। दीपकको हत्या गर्ने व्यक्तिहरूलाई हात हतियार सप्लाई गर्ने गिरोहलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार हत्याका लागि सुपारी लिने, हात हतियार खरिद बिक्री तथा ओसार पसार गर्ने र अभियुक्तलाई संरक्षण गर्ने 7 जनाको पहिचान भएको छ। उनीहरू कपिल वस्तु नगरपालिका 1 कैलाश टोलका 35 वर्षीय पूर्णवीर पालपाली, कपिल वस्तु नगरपालिका 2 बर्दहवा बस्ने सद्दाम हुसेन खान, यशोदा धारा गाउँपालिका 4 पोखर भेटार बस्ने राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डे र यशोधारा गाउँपालिका 4 सेमरी बस्ने गोलु भन्ने राधेश्याम चौधरी, कपिल वस्तु नगरपालिका 9 गोटी हवा बस्ने सिरिया भन्ने श्रीराम कुर्मी, कपिल वस्तु नगरपालिका 1 मस्जिद टोल बस्ने मोटे भन्ने नसरत अली र कपिल वस्तु नगरपालिका 2 बरगदवा बस्ने परवीन गुप्ता रहेका छन्। नेता पाण्डेको हत्याको अनुसन्धानका लागि प्रहरी नायक उपरीक्षक धर्मराज भण्डारीको नेतृत्वको टोली प्रहरी घटनास्थलमा खटिएको थियो। घटनाको 1 महिना नबित्दै घटनाका मुख्य योजनाकारसहित 9 जना पक्राउ परेको छन्। श्रीमती र ओमप्रकाश बीच अनैतिक सम्बन्ध रहेको र अनैतिक सम्बन्धको बारेमा दीपक पाण्डेले थाहा पाएपछि उनीहरूको मनमुटाव सुरु भएको थियो। दर्शकबिन, करिब 5 वर्षदेखि कपिल वस्तुका माओवादी केन्द्रका जिल्ला सदस्य दीपक पाण्डेको सम्बन्ध पत्नी महिमासँग गतिलो थिएन। जब उनलाई पत्नीको प्रेम छुपा रुस्तममा अर्कैसँग चलिरहेको छ भन्ने थाहा पाए त्यसपछि उनीहरूको सम्बन्ध बिग्रिन थाल्यो। तर पाण्डेले सम्बन्ध विच्छेद भने गरेका थिएनन्। ठेकेदार समेत रहेका उनी परिवारमा भन्दा पनि काममा बढी व्यस्त हुन थाले। पत्नीसँग सामान्य विवाद उनलाई घरायसी समस्याका रूपमा लिए। तर उनलाई थाहा थिएन कि त्यही पत्नी प्रेम र सम्पत्ति सम्बन्धीको विवादले उनको हत्या योजना नै भइरहेको छ। पाण्डे पार्टीका काममा गिटी बालुवा ठेक्काको काममा प्राय बाहिर हुन्थे। तर महिमा भने सोही बेला ओमप्रकाश यादवसँग प्रेममा रमाउने गर्थिन्। ओमप्रकाश यादवसँग प्रेममा रमाउने मात्रै गरेनन्, उनले हत्या गर्ने योजना पनि बनाइरहेकी थिइन्। प्रहरीको अनुसन्धानले भन्छ यो योजना 3 वर्षदेखि बनेको देखियो। परिणाम भने 25 दिन अघि मात्र दिएको अनुसन्धानबाट खुलेको छ। पाण्डे पत्नी महिमाको प्रेम चक्करको बारेमा छिमेकमा हल्ला नचलेको होइन। प्रहरी अनुसन्धानले भन्छ विगत 5 वर्षदेखि प्रकाश भनिने ओमप्रकाश यादव र मृतकको पत्नी महिमा पाण्डेबीच अनैतिक सम्बन्ध थियो। यही अनैतिक सम्बन्धको बारेमा जब पाण्डेले थाहा पाए त्यसपछि उनी श्रीमान श्रीमती बीच मनमुटाव सुरु भएको थियो। विवाद सुरु भयो। यो विवादपछि पनि उनीहरूको अनैतिक सम्बन्ध भने
कायमै रह्यो। अनैतिक सम्बन्धलाई बलियो बनाउने र नेता पाण्डेसँग छुटकारा पाउने नियत राखी महिमाले ओमप्रकाश यादवलाई प्रयोग गरी एक पटक हत्या गर्ने योजना समेत बनाइन्। तीन वर्ष अघिदेखि नै विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्दै बैना सुपारी समेत दिएको अनुसन्धानका क्रममा खुलेको छ। तर पाण्डेमाथि गोली हान्न 5 जेठमा मात्र उक्त अभियुक्तको समूह सफल भएको थियो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, कपिल वस्तुमा माओवादी नेता दीपक पाण्डेको हत्याको मुख्य योजनाकार उनकै पत्नी रहेको खुलेको छ। गत जेठ 5 गते कपिल वस्तु नगरपालिका 6 गोबरी सडक खण्डमा गोली प्रहार गरी पाण्डेको हत्या भएको थियो। हत्यामा उनकै श्रीमती महिमा पाण्डेको हात रहेको जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टोलीले बताएको छ। महिमाले कपिल वस्तु नगरपालिका 1 का 39 वर्षीय ओमप्रकाश यादवसँग मिलेर हत्याको योजना बनाएकी थिइन्। ओमप्रकाशसँग महिमा अनैतिक सम्बन्धमा रहेको पनि प्रहरीले जानकारी दिएको छ। कपिल वस्तुका प्रहरी प्रवक्ता धर्म भण्डारीले श्रीमतीकै अनैतिक सम्बन्धबारे दीपक पाण्डेलाई थाहा भएपछि हत्याको योजना बुनिएको बताएका छन्। महिमा र ओमप्रकाशले हत्यामा कपिल वस्तु नगरपालिका 2 सागर टोल बस्ने रामजन शाह मुसलमान र साकिर अली पखियालाई प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। दीपकको हत्या गर्ने व्यक्तिहरूलाई हात हतियार सप्लाई गर्ने गिरोहलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार हत्याका लागि सुपारी लिने, हात हतियार खरिद बिक्री तथा ओसार पसार गर्ने र अभियुक्तलाई संरक्षण गर्ने 7 जनाको पहिचान भएको छ। उनीहरू कपिल वस्तु नगरपालिका 1 कैलाश टोलका 35 वर्षीय पूर्णवीर पालपाली, कपिल वस्तु नगरपालिका 2 बर्दहवा बस्ने सद्दाम हुसेन खान, यशोदा धारा गाउँपालिका 4 पोखर भेटार बस्ने राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डे र यशोधारा गाउँपालिका 4 सेमरी बस्ने गोलु भन्ने राधेश्याम चौधरी, कपिल वस्तु नगरपालिका 9 गोटीहवा बस्ने सिरिया भन्ने श्रीराम कुर्मी, कपिल वस्तु नगरपालिका 1 मस्जिद टोल बस्ने मोटे भन्ने नसरत अली र कपिल वस्तु नगरपालिका 2 बरगदवा बस्ने परवीन गुप्ता रहेका छन्। नेता पाण्डेको हत्याको अनुसन्धानका लागि प्रहरी नायक उपरीक्षक धर्मराज भण्डारीको नेतृत्वको टोली प्रहरी घटनास्थलमा खटिएको थियो। घटनाको 1 महिना नबित्दै घटनाका मुख्य योजनाकारसहित 9 जना पक्राउ परेको छन्। श्रीमती र ओमप्रकाश बीच अनैतिक सम्बन्ध रहेको र अनैतिक सम्बन्धको बारेमा दीपक पाण्डेले थाहा पाएपछि उनीहरूको मनमुटाव सुरु भएको थियो।